नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज एट फैसला जनप्रतिनिधिकोमा हुनुहुन्छ। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्शन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा छौं हामी। फैसला जनप्रतिनिधिको प्रारम्भ गरौं मूल खबरबाट। आवश्यक सामग्री सहित सुरक्षाकर्मी र कर्मचारी मतदान केन्द्रमा खटिए, मंगलबारसम्म भोट खसाल्ने स्थानमा पुगिसक्ने। प्रचारका लागि दुई दिन मात्रै बाँकी हुँदा दल तथा उम्मेद्वार दौडधूपमा, मंगलबार रातिदेखि मौन अवधि। गठबन्धन भित्र कांग्रेसबाट धोका हुन सक्ने माओवादी केन्द्रका अध्यक्षको आशंका, सहमति विपरीत कांग्रेसले बागी उठाएको भनाई। ओलीको शासन कान्दै कान्दैले मुछिएको कांग्रेस प्रवक्ता महतको आरोप, कांग्रेसको नीति तथा कार्यक्रमको ब्याज खाएको दावी। र रुसद्वारा युक्रेनको डोनबास क्षेत्रको विद्यालयमा बम आक्रमण, 60 जना मारिएको आशंका। अब खबरको सिलसिला प्रारम्भ गरौं चितवन हत्या सम्बन्धी प्रसंगबाट। चितवनमा छुरा प्रहारबाट एकजनाको हत्या भएको छ। भरतपुर ओडा नम्बर 12 का युवा अनिल परियारको गैराती अज्ञात समूहको छुरा प्रहारबाट भरतपुर कृष्णपुरमा हत्या भएको चितवन प्रहरीले जनाएको छ। उनी नेपाली कांग्रेसको बागमती प्रदेश प्रतिनिधि रहेको कांग्रेस चितवनका उपसभापति राजीव न्यौपानेले जानकारी दिएका छन्। उनको शरीरका विभिन्न भागमा छुरा प्रहार गरिएको चितवन प्रहरीले पुष्टि गरेको छ। हत्या कसले र किन गर्यो नखुलेको प्रहरीले जनाएको छ। कांग्रेसले राजनीतिक कारणले हत्या गरेको आरोप लगाएको छ। घटनाको अनुसन्धान भइरहेको चितवन प्रहरीले जनाएको छ। कांग्रेस चितवनले घटनाबारे यथार्थ सार्वजनिक गर्न स्थानीय प्रशासनसँग माग समेत गरेको छ। कांग्रेस चितवनका उपसभापति न्यौपानेले घटना राजनीतिक र निर्वाचन केन्द्रित भएकाले प्रशासनले सत्य तथ्य सार्वजनिक गरी दोषीलाई तत्काल पक्राउ गर्न माग गरेका छन्। अब निर्वाचन सम्बन्धी प्रसंग। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। आसन्न स्थानीय तह निर्वाचनका लागि देशभर आवश्यक सामग्री सहित सुरक्षाकर्मी र कर्मचारी खटिन सुरु गरेका छन्। 30 गते हुने निर्वाचनको लागि मतदान केन्द्रमा 27 गतेसम्म पुग्ने गरी सुरक्षाकर्मी र कर्मचारी खटाइएको हो। 77 वटै जिल्लामा निर्वाचनका लागि आएको मतपत्र, मतपेटिका सहितको 61 प्रकारका सामग्री निर्वाचन अधिकृतहरूलाई धमाधम हस्तान्तरण गरिएको छ। दुर्गम स्थानका मतदान केन्द्रमा खटाइएका कर्मचारीले धमाधम मतदानका लागि आवश्यक मतपत्र र मतपेटिका सहितका 61 प्रकारका सामग्री बुझेर गन्तव्यतर्फ लागिसकेका छन्। मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई सोमबार नमुना मतदान गरेर मतदान केन्द्रमा खटाइएको छ। मतदान अधिकृत, सहायक मतदान अधिकृत, मतदान स्थलमा मतदाताको संख्याको आधारमा स्थानीय पालिकाका कर्मचारी र स्वयंसेवक मतदान केन्द्रमा परिचालन गरिएको छ। निर्वाचनलाई भयरहित बनाउनका लागि सुरक्षा व्यवस्था चुस्त बनाइएको छ। मतदान केन्द्रमा गत शनिबारदेखि नै सुरक्षाकर्मी परिचालन भइसकेका छन्। मतदान स्थललाई अति संवेदनशील र सामान्य गरी विभाजन गरेर सुरक्षाकर्मी परिचालन गरिएको हो। सुरक्षाकर्मीले आइतबारदेखि मतदान स्थलको सुरक्षा दिन थालिसकेका छन्। निर्वाचनका लागि देशभर 10,756 मतदान स्थल तय गरिएको छ। मतदान केन्द्रको संख्या भने 21,955 रहेको छ।
निर्वाचनमा करिब 2 लाख कर्मचारी खटिने छन्। निर्वाचनमा 3 लाख सुरक्षाकर्मी खटिने छन्, तीमध्ये 1 लाख म्यादी प्रहरी हुने छन्। कैलालीको धनगढीमा सत्ता गठबन्धनले आज चुनावी सभा गर्दैछ। चुनावी सभालाई नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सम्बोधन गर्ने तय भएको छ। यस्तै कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र सहमहामन्त्री फर्मुलाह मन्सुर लगायत अन्य नेताहरूले पनि सम्बोधन गर्ने बताइएको छ। सभामा सहभागी हुन देउवा आइतबार नै धनगढी पुगिसकेका छन्। आजै देउवाको गृह जिल्ला डडेलधुरामा चुनावी सभा हुनेछ। धनगढीको भेलालाई सम्बोधन गरे लगतै उनी डडेलधुरा जाने कार्यक्रम रहेको छ। नेकपा एमालेले आज पोखरामा चुनावी सभा गर्दैछ। आइतबार गठबन्धनले कार्यक्रम गरेको अमरसिंह चौरमै आज एमालेले सभा आयोजना गरेको हो। सभामा एमाले अध्यक्ष केपी ओली लगायत नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। एमाले 30 वैशाखमा हुने स्थानीय निर्वाचन केन्द्रित सभा गर्न लागेको हो। पोखरामा गठबन्धनको साझा उम्मेद्वार छन् भने एमालेका छुट्टै उम्मेद्वार रहेका छन्। आइतबार एमाले बुटवल र चितवनमा सभा गरेको थियो। सभामा अध्यक्ष ओली सत्तारूढ कङ्ग्रेसप्रति नरम र नेकपा माओवादी केन्द्रप्रति आक्रामक देखिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले गठबन्धनभित्र कङ्ग्रेसबाट धोका हुन सक्ने भन्दै आशंका व्यक्त गरेका छन्। सोमबार बिहान कैलाली गाउँपालिकाको हसुलियामा भएको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले गठबन्धन दलभित्रको सहमति विपरीत कङ्ग्रेसले उम्मेदवारी दिन लगाएर धोका दिन खोजेको भनी आशंका व्यक्त गरेका हुन्। उनले धेरै स्थानमा गठबन्धन प्रष्ट नभएको समेत बताएका छन्। अध्यक्ष दाहालले परिवर्तनको रक्षाका लागि पार्टीका अध्यक्षका उम्मेद्वार लाजुराम चौधरी र उपाध्यक्षका उम्मेद्वार लक्ष्मी सतगौवा चौधरी लगायतको टोलीलाई विजयी गराउन आग्रह गरेका छन्। कैलाली गाउँपालिकामा गठबन्धनको सहमति माओवादीलाई अध्यक्ष र उपाध्यक्षमा कङ्ग्रेसलाई उम्मेद्वार बनाउने भन्ने थियो। तर सहमति बन्नु अगावै कङ्ग्रेसबाट टिकट पाइसकेका रामसम चौधरीले अध्यक्ष पदमा उम्मेदवारी दिएका थिए। पार्टीले प्राविधिक कारणले उनको उम्मेदवारी रद्द गराउन सकेको थिएन। गठबन्धनले उनलाई आधिकारिक उम्मेद्वार भने मानेको छैन। उनी चुनावी प्रचारमा छन् भने कङ्ग्रेसको उम्मेद्वारपछि उपाध्यक्षमा माओवादीकी लक्ष्मी सतगौवा चौधरीले पनि उम्मेदवारी दिएकी छन्। उनले पनि अहिलेसम्म उम्मेदवारी फिर्ता लिएकी छैनन्। नेपाली कङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महतले ओलीको शासन काण्डै काण्डैले भरिएको आरोप लगाएका छन्। सोमबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता प्रकाश शरण महतले ओलीले आइतबार कङ्ग्रेसमाथि लगाएको आरोपको खण्डन गरेका हुन्। महतले ओलीको पालामा देशमा संविधान कानूनको धज्जी उडाएको आरोप समेत लगाएका छन्। जुन नीति र कार्यक्रम देशमा कार्यान्वयन गर्यो त्यसको ब्याज साउ सहित खाने पार्टी एमाले पार्टी झुटो आरोपको पुलिन्दा ओलीजीले लगाउनु भएको छ, झुटमाथि झुट। डाक्टर महतले कङ्ग्रेसले अघि सारेको नीति तथा कार्यक्रमको ब्याज समेत एमाले खाइरहेको बताएका छन्। आइतबार ओलीले कङ्ग्रेस कुनै नीति नै नभएको पार्टी भएको बताएका थिए। कङ्ग्रेसले ल्याएको आर्थिक उदारीकरणको नीति अनुसार नै निजी उद्योग व्यवसाय फस्ट्याएको महतको दावी थियो। उनले नेकपा एमालेलाई कङ्ग्रेसको विरोध गर्ने कुनै आधार नभएको समेत बताएका छन्। महतले कङ्ग्रेसकै नीतिका कारण 52% रहेको गरिबी भेटेर 17 मेटेर 17% झरेको उल्लेख गरेका छन्। उनले कङ्ग्रेस सरकारमा आएका कारण देशको अर्थतन्त्र जोगिएको दावी गरेका छन्।
स्थानीय निर्वाचनलाई लक्षित गरेर दल तथा उम्मेदवारहरूले अन्तिम चरणको प्रचार प्रसार गरिरहेका छन्। भोलि रातिदेखि मौन अवधि सुरु भएकाले उम्मेदवारहरूले अन्तिम चरणका प्रचार तथा घर दैलो कार्यक्रम गरिरहेका हुन्। आज दिनभर अन्तिम चरणको प्रचार प्रसार गरेर अधिकांश दलहरूले मंगलबार स्थानीय तह स्तरीय सभाको आयोजना गरेका छन्। मौन अवधिमा चुनावी प्रचारका लागि कुनै पनि कार्यक्रम गर्न नपाइने भएकाले त्यसअघि शक्ति प्रदर्शन गर्ने दलहरूको तयारी छ। मौन अवधि सुरु भएदेखि चीन र भारतसँग जोडिएका सीमा नाका बन्द हुने भएका छन्। भोलि राति 12 बजेदेखि मतदान हुने दिन शुक्रबार राति 12 बजेसम्म सीमा नाका बन्द हुने भएका हुन्। कुनै देशमा चुनाव हुँदा अन्तर्राष्ट्रिय नियम अनुसार नै सीमा नाका बन्द गर्ने गरिन्छ। चुनावलाई मध्यनजर गरेर सीमा क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको गृह मन्त्रालयले जनाएको छ। रुकुम पश्चिमको चौरजहारीमा कङ्ग्रेस र माओवादी कार्यकर्ताबीच दिनहुँ झडप हुन थालेपछि दुवै दलले संयुक्त विज्ञप्ति जारी गरेर मैत्रीपूर्ण सम्बन्ध कायम गर्न अपील गरेका छन्। कङ्ग्रेस रुकुम पश्चिम संयोजक प्रेम प्रकाश ओली र माओवादी संयोजक गोविन्द रोकाले संयुक्त विज्ञप्ति जारी गरी निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न र झडप रोकेर जिल्लाभर मैत्रीपूर्ण र स्वच्छ प्रतिस्पर्धाको वातावरण सिर्जना गर्न अपील गरेका हुन्। गठबन्धनमा रहेका दलबीच हुने विवादले गठबन्धनका उद्देश्य र मर्ममाथि प्रहार हुने भन्दै संयमता अपनाउन समेत दुवै दलले आग्रह गरेका छन्। माओवादी नेता समेत रहेका अर्थमन्त्री जनार्दन शर्माको प्रमुख आतिथ्यमा भएको सर्वदलीय बैठकमा जिल्लाभर मैत्रीपूर्ण र स्वच्छ प्रतिस्पर्धा गर्ने सहमति भएको हो। बैठकमा प्रमुख जिल्ला अधिकारी निर्वाचन अधिकृत र राजनीतिक दलका नेताहरू सहभागी थिए। शुक्रबार राति चौरजहारीमा भएको झडपमा कङ्ग्रेस वडा सभापति यज्ञेश विष्ट सहित 5 जना घाइते भएका थिए। निर्वाचन आयोगले सबै स्थानीय तहका मतगणना स्थलमा अनिवार्य रूपमा क्लोज सर्किट क्यामेरा सिसी क्यामेराको प्रबन्ध गर्ने भएको छ। स्थानीय तहको निर्वाचनलाई विवाद रहित र स्वतन्त्र सम्पन्न गराउन सिसी क्यामेराको प्रबन्ध गरिएको हो। मतगणनाको क्रममा हुने अवाञ्छित गतिविधि रोक्न र विवाद कम गर्ने उद्देश्यका साथ सिसी क्यामेराको प्रबन्ध गरिएको हो। मतगणना कार्यलाई पारदर्शी र सुरक्षित राखी कुनै विवाद उत्पन्न भएको पाइएमा विद्युतीय अभिलेखीकरणका लागि समेत उपयोगी हुने भएकाले सिसी क्यामेराको प्रबन्ध गर्न निर्देशन दिएको आयोगले जनाएको छ। आयोगले मंगलबारसम्म सबै स्थानीय तहमा क्यामेरा जडान भइसक्ने जनाएको छ। 350 पालिकामा यसअघि नै सिसी क्यामेरा जडान भइसकेको छ। त्यस्तै 50 पालिकाले आफू खुसी आयोगको भिएमएस सिस्टमसँग जडान नहुने सिसी क्यामेरा जडान गरेको पाइएकाले त्यसलाई पनि सोही प्रणालीमा जडान हुने गरी क्यामेरा प्रबन्ध गर्न भनिएको छ। त्यस्तो कार्य 29 गतेसम्म पूर्ण रूपमा सम्पन्न गर्न निर्देशन दिएको छ। सबै मतगणना स्थलको प्रत्यक्ष दृश्य आयोगको बहादुर भवन स्थित कार्यालयबाटै हेर्न मिल्ने गरी व्यवस्था मिलाइएको छ। यसबाट निर्वाचनको विश्वसनीयतामा समेत वृद्धि हुने र कुनै अवाञ्छित गतिविधिले प्रश्रय नपाउने विश्वास समेत लिएको छ। निर्वाचनका लागि कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र निर्धारण गरिएको छ। निर्वाचनका लागि कुल 1,77,33,723 मतदाता रहेका छन्। स्थानीय तह निर्वाचन सुरक्षाका लागि नियुक्त मध्ये 4 जना म्यादी प्रहरीको मृत्यु भएको छ। सिन्धुपाल्चोकमा दुर्गा सिंह बस्नेत र नुवाकोटमा खटिएका योगेन्द्र न्यौपानेको दुर्घटनामा परि मृत्यु भएको हो। बाँकेका जसबहादुर रोकाको हुम्लामा सुतेकै ठाउँमा मृत्यु भएको छ भने सिन्धुपाल्चोकी अनिता भट्टराईले भने विष सेवन गरी आत्महत्या गरेको प्रहरीले जनाएको छ। सुरक्षामा खटिँदा ज्यान गुमाएका म्यादी प्रहरीको परिवारलाई सरकारले 20 लाख रुपियाँ दिने निर्णय गरेको छ। आत्महत्या गर्नेको हकमा भने यो
यो राहत नदिने बताइएको छ। कामको सिलसिलामा म्यादी प्रहरी घाइते भए सरकारले निशुल्क उपचार गर्नेछ। आचरण विपरीत गतिविधि गरेको कसुरमा 48 म्यादी प्रहरी बर्खास्त भएका छन्। मादक पदार्थ सेवन, सामाजिक सञ्जाल दुरुपयोग, तोकिएको समयमा अनुपस्थित जस्ता आरोपमा उनीहरूलाई जिम्मेवारीबाट मुक्त गरिएको हो। वैशाख 30 हुने निर्वाचन सुरक्षाका लागि 1,00,000 म्यादीलाई चैत 28 एक साता सुरक्षा तालिम दिएर जिल्ला प्रहरी कार्यालय मातहत रहने गरी 40 दिनको ड्युटीमा खटाइएको थियो। हिउँदमा सदरमुकाम खलङ्गा झरेको दार्चुलाको ब्यास गाउँपालिका 1-3 प्रहरी चौकी गर्मी याम सुरु भएसँगै पुनः तिङ्कर सरेको छ। स्थानीय तह निर्वाचन तथा सीमा सुरक्षाका लागि चौकी सरेको हो। प्रहरी नायब निरीक्षक हर्क सिंह महताको कमान्डमा 7 टोली नेपाली सेनाको हेलिकप्टर मार्फत तिङ्कर पुगेको हो। छाङ्ग्रु र तिङ्करको मतदान केन्द्रमा सेनाकै हेलिकप्टरले निर्वाचन सामग्री, मतदान अधिकृत कर्मचारी पुगेका छन्। हेलिकप्टरले छाङ्ग्रु र तिङ्कर मतदान केन्द्रका लागि आवश्यक निर्वाचन सामग्रीहरू मतपेटिका, मतपत्र, स्वस्तिक छाप, लाहा छाप, मतदाता परिचय पत्र, सुरक्षणशील छेकाबार र कर्मचारी तथा सुरक्षाकर्मीहरूलाई ओसारेको हो। तिङ्करमा बसोबास गर्ने समुदायका मानिसहरू पनि यस अघि नै त्यहाँ पुगिसकेका छन्। नेपाली भूमिबाट तिङ्करसम्म पुग्ने बाटो नभएका कारण नेपाली सेनासँगको समन्वयमा तिङ्करको प्रहरी चौकीलाई आवश्यक हात हतियार, खाद्यान्न लगायत अन्य सामग्रीसहित 7 प्रहरीको टोली तिङ्कर पुगेको हो। गर्मी यामको 6 त्यहाँ बस्ने प्रहरी चौकी हिउँदे याममा चिसो छल्न खलङ्गा झर्ने गर्दछ। तिङ्करमा बाक्लो हिमपात भएपछि गत कार्तिकमा चौकी खलङ्गा झरेको थियो। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। ललितपुरको रातो मच्छिन्द्रनाथको रथलाई आज चाबहालबाट लगन खेल पुर्याइँदैछ। हिजो ललितपुरको सुन्धाराबाट चाबहाल पुर्याइएको रथ आज लगन खेलसम्म तान्न लागिएको हो। जात्राका क्रममा जुन ठाउँमा रथ राखिएको सोही ठाउँका बासिन्दाले भुजिया पर्व मनाउने परम्परा छ। मच्छिन्द्रनाथको रथ यात्रा पुलचोकबाट गाबहाल, सुन्धारा, लगन खेल हुँदै जाउला खेलमा लगेर भोटो देखाई समापन गरिन्छ। जाउला खेलमा भोटो देखाएपछि मूर्तिलाई बुङमती लगिएसँगै जात्रा सम्पन्न हुने गर्दछ। लिच्छवी कालमा काठमाडौँ उपत्यकामा पानी नपरेर अनिकाल भएकाले अहिलेको भारतको आसाममा पर्ने काम्रुमाक्षबाट रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएको र त्यसपछि सहकाल सुरु भएको किम्बदन्ती रहेको छ। दर्शकवृन्द, हामी स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ र अहिले देशैभर चुनावी माहौल रहेको छ र हामीले पालिका पालिकाबाट हाम्रा एभिन्युज खबरदाता मार्फत जानकारी गराइरहेका छौँ भने यो क्रममा हामीसँग हुनुहुन्छ हाम्रा एभिन्युज खबरदाता कमलराज जोशी दार्चुलाबाट। कमल, अहिले रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। कमल, अब केही दिन मात्रै बाँकी छ निर्वाचनको मिति नजिकिएसँगै देशैभर चुनावी प्रचार प्रसार गरिएको छ, माहौल तातेको छ, भोलिबाट त मौन अवधि नै सुरु हुनेछ। अहिले के भइराखेको छ, पछिल्लो अवस्था के छ, जानकारी गराउनुहोस्। प्रभातमा पनि चुनावी चहलपहल छ, अहिले नेताहरूलाई चुनावी सरकारले छोएको छ, अहिले भई नै भइरहेको छ, प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ नेताहरू र विभिन्न ठाउँमा आम सभाहरू गरिरहेका छन्। यसै गरी घर दैलो कार्यक्रम मार्फत मतदाताहरूलाई आफ्नो मत चिन्हमा मतदान गर्न आग्रह गरिरहेका छन् भने
अर्कोतर्फ यो मतदान प्रक्रियालाई शान्तिपूर्ण भइरहेको अवस्थामा सम्पन्न गर्नका लागि जिल्ला निर्वाचन कार्यालय त्यसै गरी मुख्य निर्वाचन अधिकृतको कार्यालयले जिल्ला भरिरहेका मतदान स्थलहरूमा सामग्रीहरू मतदानका लागि आवश्यक मतपत्रहरू मतपेटिकाहरू लगायतका सामग्रीहरू र त्यसै गरी कर्मचारीहरूलाई पनि तत्पर स्थानमा खटाइरहेको छ र आज बेलुकासम्ममा सम्भवतः सबै स्थानहरूमा सामग्रीहरू पुग्ने त्यसै गरी कर्मचारीहरू पनि खटिने गरेर तयारी गरिएको छ। दार्चुला जिल्लामा पर्व 110 मतदान स्थल त्यसै गरी 139 मतदान केन्द्र रहेका छन् र सुरक्षा संवेदनशीलताको आधारमा जिल्ला सुरक्षा समितिले 11 मतदान स्थललाई अति संवेदनशील को संज्ञा दिएको छ। त्यसै गरी 11 मतदान स्थललाई संवेदनशील र बाँकी रहेका 88 मतदान स्थललाई सामान्य भनेर भनिएको छ र सुरक्षाको प्रबन्ध पनि त्यसै गरी मिलाएको छ। संवेदनशील मतदान अति संवेदनशील मतदान स्थलहरूमा सुरक्षा प्रबन्धलाई कडा पारिएको छ। त्यहाँ सुरक्षाकर्मीहरू थप खटाइएका छन्। मतदानलाई 3 घेरामा सुरक्षा संयन्त्र त्यहाँ खटाइएको छ। भित्री घेरामा नेपाल प्रहरी त्यसै गरी बाहिरी घेरामा सशस्त्र प्रहरी त्यसै गरी ब्याकफोर्सको रूपमा नेपाली सेनालाई पनि परिचालन गरिएको छ प्रभा। र अर्को कुरा यो आज मात्रै हेली मार्फत दार्चुलाको त्रिदेशीय सिमानाका ब्यास गाउँपालिकाको 1 छाङ्ग्रो र 3 गाउँमा मतदान सामग्रीहरू त्यसै गरी मतदान अधिकृत लगायतका कर्मचारी र सुरक्षाकर्मीलाई पनि खटिएको छ। नेपालबाट बाटो नभएका कारण उनीहरू हेली मार्फत नेपाली सेनाको हेली मार्फत त्यहाँ खटिएका छन्। त्यहाँ पनि अब मतदान हुने र त्यहाँका मतदाताहरूले पनि यहाँले जानकारी गराउनु भयो आवश्यक सामग्री सहित सुरक्षाकर्मी र कर्मचारी मतदान केन्द्रमा खटिँदैछन् दार्चुलाको हकमा। आज र भोलिका लागि प्रचार प्रसारको समय अझै बाँकी रहेको छ। त्यहाँका दलहरूले कसरी प्रचार प्रसारलाई अगाडि बढाइराखेका छन्? आचार संहिता उल्लङ्घन गरेको घटना जुन हामीले पनि खबर सम्प्रेषण गरिरहेका थियौँ अहिले के भइराखेको छ यो विषय पनि जोडौँ र त्यहाँको मतदाताहरूको भावना के छ यो विषयमा पनि छोटकरीमा यहाँले बताइदिनुहोस्। पर्वत खास गरेर अब मतदान नजिकै आइरहेछ र अब भोलि रातिदेखि मनाउँदै सुरु हुन्छ। यसका लागि त्यो मत माग्ने कामहरू अभियानहरू जातिक दलले तीव्रता दिइरहेका छन्। यो क्रममा खास गरेर दार्चुलामा पर्वा कङ्ग्रेस र माओवादीको गठबन्धन एकातिर छ भने एमाले एकातिर सिँगै यो भिडन्तमा उत्रिएको छ र दार्चुला जिल्लामा 7 गाउँपालिका र 2 नगरपालिका गरेर 9 पालिका छन् जसमध्ये 5 पालिकामा कङ्ग्रेसको तर्फबाट प्रमुख वा अध्यक्षको उम्मेदवार छन् भने 4 पालिकामा माओवादीको तर्फबाट अध्यक्ष र प्रमुखको उम्मेदवार दिएको छ। गठबन्धनको तर्फबाट भने 9 पालिकामा एमालेको तर्फबाट पनि आफ्ना उम्मेदवारहरू उभिएका छन् र अब प्रचार प्रसारको क्रममा सामान्यतया अब गम्भीर रूपमा अब आचार संहिता उल्लङ्घनका घटना नभए पनि सामान्य रूपमा उल्लङ्घनका उजुरीहरू आउने र त्यसै गरी छिटछिट रूपमा झडपका घटनाहरू पनि भएका छन्। यद्यपि त्यो ठुलै इस्युको रूपमा चाहिँ अहिलेसम्म भइरहेको छैन। सामान्य रूपमा कार्यकर्ताहरू बिच झडपका घटनाहरू पनि बढेका छन् प्रभा। धन्यवाद कमल र यसै विषयमा यहाँले नजर बनाइराख्नुहोला। हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ र हामीले हाम्रा एबी न्युज खबरदाता कमल राज जोशीसँग दार्चुलाको अवस्थाको बारेमा जानकारी लिएका छौँ। आवश्यक सामग्री सहित सुरक्षाकर्मी र कर्मचारी मतदान केन्द्रमा खटिसकेका छन् र मङ्गलबारसम्म भोट खसाल्ने स्थानमा पुगिसक्ने भनेर पनि हाम्रा एभिन्युज खबरदाताले जानकारी गराउनु भएको छ भने हामी फेरि कैलालीतर्फ लाग्दैछौँ जहाँ हुनुहुन्छ हाम्रा एभिन्युज खबरदाता मङ्गल बास्कोटे र त्यहाँको पछिल्लो अवस्थाको बारेमा उहाँसँग हामी जानकारी लिन्छौँ। हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। मङ्गल, के छ अहिले कैलालीको पछिल्लो अवस्था, जानकारी गराउनुहोस्। प्रभा, अहिले कैलाली चुनावी सरगर्मीमय भएको छ। चुनावी सरगर्मी बढेसँगै अहिले जुन उम्मेदवारहरू छन् घरेलु अभियानमा दौडिरहेका छन्। कसैले चुनावी पूर्णसभा गरिराख्नु भएको छ भने कसैले घरेलु अभियानमा मतदाता शिक्षा सम्बन्धी एकदमै अहिले चाहिँ गइरहेको अवस्था छ। जुन पछिल्लो समय गठबन्धन भएको ठाउँमा जुनै
कसलाई भोटाले कसरी हाल्ने भने सर्कसका बीच राजनीतिक दलहरूले मतदाता शिक्षा पनि सिकाइरहेको अवस्था छ। अहिले जुन पाँच वर्षसम्मका लागि एउटा जनप्रतिनिधि चुन्ने बेला आएको छ, जुन वैशाख तिथको जनताहरू व्यग्र प्रतीक्षामा रहेका छन्, जनताहरूले आफ्नो प्रतिनिधि चुन चरणका लागि अहिले चाहिँ तपाईँको जुन त्यो दिनलाई चाहिँ पर्खिरहेका छन्। अझै पनि हिजोका दिनमा प्रतिनिधि चुनिएर गएका जुन थिए 2073 सालको स्थानीय तहको निर्वाचनपछि तिनले जनताका तपाईँको इच्छा अपेक्षा र विकास निर्माणमा जति गर्नुपर्ने थियो त्यति नगरेको जनताहरूले आरोप लगाइरहेका बेला अहिलेको जनप्रतिनिधि विकास निर्माणमुखी हुनुपर्छ भन्ने खालको कुरा गरेर चाहिँ अहिले व्यग्र प्रतीक्षामा छन्। चुनावी माहौलको कुरा गरौँ, यो भयो आचार संहिताको कुरा गरौँ। अझै पनि कैलालीमा निर्वाचन आयोगले जुन जारी गरेका पूर्ण रूपमा कुनै पनि दलले आचार संहिता पालन गरेको अवस्था छैन। तपाईँको जति पर्सा पम्बेटको सार्वजनिक ठाउँमा नझुन्ड्याउन भनिएको छ, बालबालिकालाई प्रयोग गर्न नजाने भनिएको छ, यहाँ चाहिँ बालबालिकालाई झन्डा समातेर तपाईँको पर्सा पम्पलेट टास्नेदेखि लगेर सबै काममा प्रयोग गरिरहेको अवस्था छ भने, अर्को कुरा आचार संहिता कुनै पनि दलले राम्रोसँग पालन गर्न सके अवस्था छैन। अरू ठाउँको तुलनामा शान्तिपूर्ण तरिकाबाट तपाईँको घर पहिलो अभियान पोरसभाहरू आजको कुरा पनि जोडौँ। कैलालीको धनगढीमा सत्ता गठबन्धनले चुनावी सभाको आयोजना गर्दैछ र नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, त्यसै गरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सम्बोधन गर्ने कार्यतालिका रहेको थियो। यो कार्यक्रम अहिले के भइराखेको छ, तयारी छ या सुरु भइसकेको, यो विषय पनि जोडौँ न, यसको बारेमा नि यहाँले हामीलाई बताइदिनुहोस्। प्रभा, अहिले यो कार्यक्रमका लागि तीन शीर्ष दलका नेताहरू तपाईँको कैलालीमा आइसक्नु भएको छ। केही बेरमा चाहिँ कार्यक्रम सुरु हुने र सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यद्यपि अहिले चाहिँ लगभग कार्यक्रम सुरुवाती चरणमा भएको हामीले त्यहाँबाट जानकारी प्राप्त गरेका छौँ। जुन चुनावी सभा छ त्यसलाई सम्बोधन गर्ने कार्यक्रम भएको छ। अहिले जुन सुदूरपश्चिममा अहिले यसै पनि शीर्ष नेताहरू सुदूरपश्चिम केन्द्रित भएका छन् आफ्ना उम्मेदवारलाई विजय गराउनको लागि। त्यही भएर अहिले लगभग तयारी भएर चाहिँ कार्यक्रममा सम्बोधन गर्ने केही बेरमा चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। मङ्गल, चुनाव नजिकिएसँगै यहाँले पनि जानकारी गराउनु भयो प्रचार प्रसारलाई तीव्र पारिएको छ, प्रचार प्रसार सँगसँगै आचार संहिता पनि उल्लङ्घन गरेका छन् दलहरूले, र अहिले अब निर्वाचनको मिति नजिकिएसँगै मतदातामा एउटा कौतूहलता पनि रहेको छ, अब कस्ता उम्मेदवार अगाडि आउलान, आफ्नो ठाउँको विकास होला भन्ने कुरा यहाँले पनि बताइसक्नुभयो। जो उम्मेदवारले पनि आश्वासन दिए र त्यस पछाडि काम नभएका कारण केही गुनासो पनि आएको यहाँले जानकारी पनि गराइसक्नु भएको छ भने, यो पालिको जुन चुनावी माहौल हेर्दाखेरि मतदाताको भावना के कस्तो रहेको छ, अब कस्तालाई ल्याउने, हाम्रोलाई ल्याउने या राम्रोलाई ल्याउने भन्ने विषयमा के कस्तो प्रतिक्रिया पाउनु भएको छ? प्रभा, मैले जस्तो जनताहरू वैशाख तिथको व्यग्र प्रतीक्षामा छन्। जनताले अझै पनि हिजोका दिनमा 500 रुपियाँ र 1 केजी मासुमा जुन एउटा चाहिँ भोट बिक्री गर्ने एउटा चाहिँ परिपाटी थियो, जनताहरूले दुःख पाए। अब भने राम्रो प्रतिनिधि एउटा चाहिँ हाम्रालाई होइन, राम्रालाई भोट दिउँ, एउटा चाहिँ 5 वर्षका लागि झुक्कौँ भनेर जुन भ्रष्टाचारमा लिप्त अनि तपाईँको विकास गतिमा नजान सक्ने यस्ता उम्मेदवारहरूभन्दा पनि जो समाजका लागि यो एउटा चाहिँ आफ्नो पालिकाका लागि आफ्नो ठाउँ क्षेत्रको विकासका लागि कटिबद्ध छ र हिजोका दिनदेखि सामाजिक काममा तल्लीन जो व्यक्ति छ उसलाई चाहिँ हाम्रो प्रतिनिधि बनाउँछौँ र हाम्रो प्रतिनिधि उभन्दा अर्को हुन सक्दैन, अब भने राम्रालाई होइन हाम्रालाई चाहिँ हामीले भोट दिन्छौँ भन्ने खालको कुरा चाहिँ अहिलेका जुन जनताहरूले गरिरहेको अवस्था छ। प्रभाव, धन्यवाद मङ्गल, र यसै विषयमा यहाँले नजर बनाइराख्नुहोला, हामी फेरि पनि यहाँसँग जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रा एबी न्युज खबरदाता मङ्गल बास्कोटे, र हामीलाई निर्वाचनको प्रचार प्रसार त्यसै गरी आचार संहिताको पालना लगायतका विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो। कैलालीको हकमा भने आचार संहिताको उल्लङ्घन भएको पनि पाइएको छ, यद्यपि अन्य पालिकामा भन्दा केही हद त्यहाँ आचार संहितालाई पालना गरेको भनेर पनि हाम्रा एबी न्युज खबरदाताले बताइसक्नु भएको छ। हामीले विभिन्न पालिकाबाट हाम्रा एबी न्युज खबरदाता मार्फत पछिल्लो जानकारी लिइरहेका छौँ। स्थानीय निर्वाचनका लागि देशभर आवश्यक सामग्रीसहित सुरक्षाकर्मी र कर्मचारी खटिनका लागि त्यहाँ
तयारी गरिएको छ कतिपय ठाउँमा पुग्दै गरेको भनेर पनि हाम्रो खबरमा उल्लेख गरिएको छ 30 गते हुने निर्वाचनका लागि मतदान केन्द्रमा 27 गते सम्म पुग्ने गरी सुरक्षाकर्मी र कर्मचारी खटाइएको हामीलाई जानकारी आएको छ अब बाँकी खबरतर्फ लागौं यो वर्ष बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन तथा ध्यान केन्द्रको उद्घाटन हुने भएको छ आगामी जेठ 2 गते 2566 औं बुद्ध जयन्तीको अवसरमा 5000 जना अट्ने क्षमताको अन्तर्राष्ट्रिय ध्यान केन्द्रको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले गर्ने भएका हुन् लुम्बिनीमा कोरोनाको प्रभाव छैन भन्ने सन्देश दिनका लागि लुम्बिनी कपिलवस्तु र नवलपरासीमा 4 दिनसम्म विशेष कार्यक्रम गरी बुद्ध जयन्ती मनाउने तयारी गरिएको छ जेठ 1 गते रामग्राममा विशेष पूजाआजा र दीप प्रज्वलन 2 गते लुम्बिनीमा विशेष कार्यक्रम तथा दीप प्रज्वलन र दिउँसो बृहत कार्यक्रम साँझ रूपन्देहीको देवदह नवलपरासीको रामग्राम लुम्बिनी र कपिलवस्तुको तिलौराकोटमा विशेष पूजा सहित दीप प्रज्वलन तथा सुर सुधाको सांगीतिक कार्यक्रम हुने भएको छ जेठ 3 र 4 गते लुम्बिनीदेखि कपिलवस्तुसम्म सिद्धार्थ गौतमको शोभायात्रा प्राचीन शाक्य गढ राज्यको राजधानी कपिलवस्तु तिलौराकोटलाई विश्व सम्पदामा सूचीकृत गर्ने सम्बन्धी देश विदेशका विज्ञहरूको सम्मेलन हुनेछ बुद्ध जयन्तीको अवसरमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउने कार्यक्रम रहेको छ कुवेतबाट जजिराले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यात्रु बोकेर अवतरण गर्नेछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको यो क्रम अझै जारी छ हामी सँगै रहनु होला दर्शकवृन्द स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ र विभिन्न पालिकाबाट हामी हाम्रा एभिन्युज खबरदाता मार्फत जानकारी लिइरहेका छौँ भने यतिखेर हाम्रो सम्पर्कमा हुनुहुन्छ नुवाकोटबाट हाम्रा एभिन्युज खबरदाता श्रीराम नेपाल फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक श्रीराम चुनावी माहौल तातेको छ देशैभर के छ पछिल्लो अवस्था के कसरी प्रचार प्रसारलाई अगाडि बढाइराखेका छन् त्यहाँका उम्मेद्वार र दलहरूले हजुर प्रभा यतिखेर स्थानीय निकाय निर्वाचनको लागि दलहरू दौडधुपमा रहेका छन् नुवाकोटमा पनि 12 पालिकामा दलहरू आफ्ना उम्मेद्वारसहित प्रचार प्रसार र घर दैलोमा केन्द्रित रहेका छन् आज मात्रै पनि नुवाकोटको विद्युत नगरपालिकामा गठबन्धनको तर्फबाट यहाँ नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी बिचमा गठबन्धन भएर निर्वाचन को लागि उम्मेदवारी दर्ता भएको छ त्यस अन्तर्गत आज बिद्दुरमा चुनावी सभा आयोजना भएको छ र नेकपा एमाले पनि घर दैलो कार्यक्रम जारी राखेको छ श्रीराम जताततै गठबन्धनभित्रको सकस चलिरहेको थियो र केही हदसम्म कुनै पालिकामा त्यो मिलिसकेको छ नुवाकोटको हकमा के छ सबै ठाउँमा गठबन्धनको जुन सकस थियो त्यो मिलिसकेको हो नुवाकोटमा पहिले नै सर्वदलीय बैठक बसेर गठबन्धनका दलहरूको बैठक बसेर 12 पालिकाको लागि गठबन्धन गर्ने गरी प्रयास भए पनि त्यो प्रयास सफल हुन सकेन त्यस कारणले गर्दा नुवाकोटमा 3 पालिका मात्रै बिद्दुर नगरपालिका बेलकोटगढी नगरपालिका र तारकेश्वर गाउँपालिकामा मात्रै 3 दलबिचमा गठबन्धन भएको छ यहाँ पनि 5 दलमध्ये जसपा पहिले नै गठबन्धनबाट बाहिरिएको थियो नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र र समाजवादी बिचमा भने बेलकोटगढी र बिद्दुर नगरपालिका तथा तारकेश्वर गाउँपालिकामा गठबन्धन भएको छ त्यहाँ प्रमुख र उप प्रमुख पदमा गठबन्धन भएको छ र केही ओडामा गठबन्धन भएको छ बाहिरी अन्य क्षेत्रमा स्वच्छ रूपमा प्रतिस्पर्धा गर्ने भनेर उहाँले मनोनयनको दर्तादेखि नै आफ्नो ढङ्गले मनोनयन गर्नुभएको छ र मनोनयन फिर्ता भएको छैन 3 बाँकी रहेको 9 पालिकामा 3 दलहरू नै गठबन्धनका 3 दलहरू पनि आफ्नो ढङ्गले चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ भने नेकपा एमाले नुवाकोटको स्थानीय तहको अवस्थाको बारेमा यहाँले जानकारी गराउनु हुँदै थियो
कस्तो खालको प्रतिस्पर्धा छ, मतदाताको झुकाव कतातिर छ, अहिले हामीले आकलन गर्न सक्छौँ? अहिले आकलन गर्ने अवस्था ठ्याक्कै त छैन, अब चुनावी आकलन गर्न गाह्रै पनि हुन्छ। यस अघिको अवस्थालाई हामीले पुनरावलोकन गर्ने हो भने नुवाकोट संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस बलियो रहेको जिल्ला हो। यद्यपि गत संसदीय निर्वाचनमा गठबन्धन भएको कारणले गर्दा नेकपाको दलले निर्वाचन जितेको थियो। त्यसभन्दा अगाडि स्थानीय तहको निर्वाचनमा भने यहाँ नेपाली काङ्ग्रेसले अध्यक्ष र उपाध्यक्ष गरेर 14 पद जितेको थियो, 7 पालिका भनौँ। त्यस्तै एमाले 6 पद अध्यक्ष र उपाध्यक्षमा जितेको थियो भने नेकपा माओवादी केन्द्रले 4 पद जितेको थियो। अहिले समाजवादी नेकपा एमालेबाट विभाजित भएको समाजवादीका लागि नेकपा एमालेबाट भएका 4 उपाध्यक्ष मात्रै जानुभएको छ, प्रमुख दल प्रमुख पदका नेताहरू जानुभएको छैन। त्यस कारणले गर्दा अहिले पनि नेपाल नुवाकोटको अवस्था भनेको नेपाली काङ्ग्रेस र गठबन्धन भएको स्थानमा गठबन्धन र नेकपा एमाले बिचमा, तथा गठबन्धन नभएको स्थानमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले बिचको त्रिपक्षीय प्रतिस्पर्धा देखिएको छ। धन्यवाद श्रीराम, र यसै विषयमा यहाँले पनि नजर बनाइराख्नुहोला, हामी फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नुवाकोटबाट हाम्रा एभी न्युज खबरदाता श्रीराम नेपाल, र हामीलाई त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनु हुँदै थियो। गठबन्धनको सकसको बारेमा पनि उहाँले हामीलाई जानकारी गराउनु भयो, र नुवाकोटको के छ, आचार संहिता के कसरी पालना भइरहेको छ, यो विषयमा पनि हाम्रा एभी न्युज खबरदाताले जानकारी गराउनु भयो। र विभिन्न ठाउँमा वा विभिन्न पालिकाहरूमा आचार संहिताको घटनाहरू दोहोरिरहेका छन्, यसै विषयमा हामीले खबर पनि अध्यावधिक गराइरहेका छौँ। दर्शकवृन्द, कैलालीको धनगढीमा सत्ता गठबन्धनको तर्फबाट चुनावी सभाको आयोजना गरिएको छ, र त्यहाँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरिरहेका छन्। अब यहाँहरूको ध्यान धनगढीतर्फ केन्द्रित गर्न चाहन्छौँ। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अध्यावधिक। दर्शकवृन्द, त्यसै गरी नेपाल विद्यार्थी संघका केन्द्रीय अध्यक्ष डुजाङ शेर्पालाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म ढिलो नगरिकनै आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुहुन। नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य कमरेड दीर्घ सरणीज्यूलाई आफ्नो भनाइ राखिदिनुहुन, हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद केशवजी। पाँच दलीय गठबन्धनद्वारा आयोजित यो विशाल सभाका सभाध्यक्ष नेपाली काङ्ग्रेसका कैलालीका सभापति नारायण दत्त भट्टज्यू, नेपाली काङ्ग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, भर्खरै मात्रै बिदा हुनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय कमिटीका उपाध्यक्ष आदरणीय कमरेड प्रवेश हमालज्यू, पार्टीका केन्द्रीय कमिटीका सचिव सुदूरपश्चिम इन्चार्ज कमरेड गरिमा शाहज्यू, नेपाली काङ्ग्रेसका सहमहामन्त्री आदरणीय फर्मुला मनसुरज्यू, मञ्चमा आसीन नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीका केन्द्रीय कमिटीका सदस्य मञ्चमा आसीन व्यक्तित्वहरू र सहभागी यो गठबन्धनलाई विजय गराउनका निम्ति यो टन्डलापुर गाउँमा पाल्नुभएका सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा, हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट हार्दिक अभिवादन, हार्दिक जय नेपाल छ। आदरणीय मित्रहरू, यो सभाले देखिरहँदा मलाई अलि बडा सङ्कोच लाग्यो। दुध पोखरी बनाउन गइरहँदा कतै पानी पोखरी त बन्ने होइन। काङ्ग्रेस जस्तो ठुलो पार्टीले कैलालीको खुला सभामा आयोजना गरेको कार्यक्रममा त्यहाँबाट त्यो गइहाल्ला, त्यहाँबाट त्यो गइहाल्ला भन्दा भन्दै कतै यो पानी पोखरी त बन्ने होइन भन्ने शङ्का नहोस्, यो दुध पोखरीमै परिणत होस्। किनकि अघि भर्खरै प्रचण्डजीले पनि भनिसक्नु भएको छ, र नेपाली काङ्ग्रेसको तर्फबाट हामी सबैको साझा उम्मेदवार
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य निर्भबहादुर ओडले पाँच वर्ष धनगढी उपमहानगरपालिकालाई कसरी लैजानुपर्छ भन्ने एउटा झलास दिइसक्नु भएको छ र उहाँको पक्षमा हर पल रिच राइस प्रस्तुत गर्दछ फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक दर्शकवृन्द कैलालीको धनगढीमा सत्ता गठबन्धनले चुनावी सभाको आयोजना गरिरहेको छ र चुनावी सभालाई भर्खरै मात्र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गरेका छन् दर्शकवृन्द हामी स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसमा छौँ अब भने खास खास खबरको पालो खास खास खबरको साथमा तिमीमा फ्रेशनेस र निखार कसरी गुडिस नम्बर 1 काठमाडौँमा भोलिदेखि मतदान नसकिँदासम्म मदिरा बिक्री वितरणमा रोक लगाइएको छ स्थानीय तह निर्वाचनमा झै झगडा र अनावश्यक विवाद हुने भएकाले मदिरा बिक्री वितरणमा रोक लगाइएको हो वैशाख 30 गते स्थानीय तह निर्वाचन मतदान नसकिँदासम्म मदिरा जन्य पदार्थको बिक्री वितरण तथा सेवन नगर्न र नगराउन प्रशासनद्वारा जारी विज्ञप्तिमा निर्देशन दिइएको छ धनुषाको सबैला नगरपालिका चारका राप्रपाका वडा सदस्यका उम्मेद्वार समसुल राई मियामाथि आक्रमण भएको छ चुनावी प्रचारका क्रममा उनी र उनको परिवारमाथि आक्रमण भएको हो मियामाथि नेकपा एमाले कार्यकर्ताले आक्रमण गरेको भन्दै राप्रपाले दोषीलाई कारवाही गर्न माग गरेको छ रुकुम मुसिकोट एकमा राप्रपाका वडा अध्यक्षका उम्मेद्वार लिलिवीर बिसीलाई पनि माओवादीले आक्रमण गरेको भन्दै दोषीलाई कारवाहीको माग पार्टीले गरेको छ नेपाली कङ्ग्रेसकी नेत्री पुष्पा भुसालले नेकपा एमाले भ्रष्टाचारी र बलात्कारीलाई संरक्षण गरेको आरोप लगाएकी छन् अर्घखाँचीको छत्रदेवमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले तत्कालीन एमाले नेतृत्वले संविधानलाई कुल्चिएका कारण त्यसलाई रोक्न गठबन्धन बनेको बताएकी हुन् उनले सत्तारूढ गठबन्धन प्रदेश र सङ्घको निर्वाचनसम्म कायम रहने पनि बताएकी छन् दैलेखको आठबीच नगरपालिकाको प्रमुखका उम्मेद्वार तर्कबहादुर बडुवाल चढ्ने बा 19-5579 नम्बरको स्कर्पियो गाडीमा आगजनी भएको छ चालक गाडीभित्रै सुतिरहेको समयमा आठबीच नगरपालिका चार राकम कर्णालीको खोली बजार स्थित सृष्टि होटेलमा पार्क गरिराखिएको स्कर्पियोमा राति अज्ञात समूहले आगजनी गरेको हो घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ अब पालो एभिन्युज एट मौसमको हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ आज प्रदेश एक बागमती र गण्डकी प्रदेश र बाँकी भूभागका एक दुई स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 17 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ आज सूर्योदय बिहान 5:18 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ प्रत्यक्ष खबर अध्यावधिकमा रहेका छौँ हामी अहिलेलाई यो क्रम यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एफी न्युज खबर नमस्कार